योभन्दा अगाडिका क्लासेसहरूमा से हामीहरूले सेयर फर्फिचरको बेसिक कन्सेप्ट र सेयर फर्फिचरसँग जोडिएका र फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू सेयर फर्फिचरसँगै जोडिएको टु थाउजन्ड सेभेन्टी फोर सेट ए र क्वेसन नम्बर टेनमा सोधिएको न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ र यो प्रब्लमलाई सल्भ गर्न सिकिसके पश्चात आजकै क्लासमा हामीहरू यहाँभन्दा तल दिएका अरू दुईवटा तिन मार्क्सका सर्ट न्युमेरिकल प्रोब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ है त क्वेसनले के भनेको छ म एकचोटि सर र पढेर सुनाउँदैछु अनलिमिटेड कम्पनी इस्यु टेन थाउजन्ड सेयर अप्रुभ इज हन्ड्रेड इज पिएबल एज फलो भन्दैछ अब फलो कि फलेन हामीहरू हेरौँ जब कम्पनी चलाउनको लागि एक वर्षभन्दा ज्यादा पिरियडको लागि पैसाको आवश्यकता पर्छ तब कम्पनीहरूले सेयर इस्यु गर्छन् यहाँ पनि दस हजारवटा सेयर इस्यु गरेको रहेछ सय रुपियाँ गोटाका दरले हामीहरूले त्यही लेख्यौँ सुरुमा क्वेसनलाई नै हामीहरू जीवन तान्दैछौँ है त अरू कुरा हामीले केही गरेको छैन अब सय रुपियाँ मध्ये एप्लिकेसनमा तिस रुपियाँ मागेको छ एलोटमेन्टमा पचास रुपियाँ र फर्स्ट एन्ड फाइनल कलमा बिस रुपियाँ पैसा मागेको छ टोटल्ली सय रुपियाँ पैसा मागेको रहेछ भनेर यसरी हामीहरूको हो किनभने इन्स्टलमेन्ट बेसिस हो नि त इन्स्टलमेन्ट बेसिसमा एकैचोटि कम्पनीले पैसा माग्दैन इन्स्टलमेन्ट बेसिस किस्ताबन्दी रूपमा पैसा माग्ने गर्छ भनेर हामीहरू बुझिराखेका छौँ है त अब कम्पनीले त भन्छ ल मैले दस हजारवटा दा सेयर इस्यु गरेको छ सय रुपियाँ गोटाका दरले सेयर इस्यु गरेको छ जसलाई सेयरमा इन्भेस्ट गर्न मन छ उहाँहरूले एप्लिकेसनको तिस रुपियाँ गोटाका दरले एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ अथवा कम्पनीको ब्याङ्क खातामा पैसा हालिदिनु भनेर कम्पनीले नोटिस जारी गर्छ अब सेयरमा इन्भेस्ट गर्न इच्छुक हुने इन्भेस्टरहरूले यो तिस रुपियाँ गोटाका दरले एप्लिकेसनको तिस रुपियाँ गोटाका दरले ब्याङ्कमा पैसा हालिदिन्छन् र यहाँ हेर्ने त एप्लिकेसन वे रिसिभ सोह्र हजार सेयर भनेको छ सोह्र हजारवटा सेयर किन्ने भनेर ब्याङ्कमा पैसा हालिदिएछन् एप्लिकेसन भरेछन् र यो एप्लिकेसन चाहिँ पाएछ एप्लिकेसन चाहिँ रिसिभ भयो कम्पनीले एप्लिकेसनको पैसा पायो भन्न खोजेको है त अब कम् यो सोह्र हजारवटा सेयर किन्ने भनेर एप्लिकेसनको तिस रुपियाँको दरले ब्याङ्कमा पैसा बुझाए तर कम्पनीले सोह्रै हजारवटा सेयर दिन सक्दैन उसले इस्यु गरेको सेयर दस हजारवटा हो उसले दस हजारवटा सेयर मात्रै दिन सक्छ भने अब यो सोह्र हजारवटा एप्लिकेसनलाई एलोट गर्नु पऱ्यो बाँडफाँड गर्नु पऱ्यो भने कसरी बाँडफाँड गर्छ त त्यो क्वेसनले नि भनिदिन्छ हेर्नु एप्लिकेसन जम्मा सोह्र हजार भएको हो नो एलोटमेन्ट वेयरमेड टु थाउजन्ड सेयर नो एलोटमेन्ट भन्छ रिजेक्टेड भन्छ यो भन्नु भने चाहिँ त्यसलाई सेयर परेन सोह्र हजारवटा एप्लिकेसन रिसिभ भएको मध्ये सोह्र मध्येको दुई हजारवटालाई चाहिँ सेयर परेन भन्न खोजेको क्या त्यही भएर दुई हजारवटा एप्लिकेसन हाल्नेलाई सेयर परेन भनेर कोइसनले भन्दैछ एन्ड द रिमेनिङ सेयर वेयर एलोटेड इज द अन्डर रिमेनिङ सेयरलाई चाहिँ निम्नअनुसार एलोट गरियो अरे भनेर कोइसनले भन्दैछ अब सोह्र मध्ये दुई हजार एप्लिकेसनलाई त सेयर परेन अनि बाँकी रहेको छ हजारवटा एप्लिकान्टलाई फुल सेयर पऱ्यो बाँकी रहेको छ हजारवटा एप्लिकन्टलाई फुल भनेको छ नि हजारवटा सेयर पऱ्यो अनि आठ हजारवटा एप्लिकन्टलाई चार हजारवटा सेयर पऱ्यो आठ हजारवटा एप्लिकान्टलाई चार हजारवटा सेयर पऱ्यो सेयर पर्न चाहिँ पऱ्यो तर कम्ती पऱ्यो भने यसलाई प्रोराटा बेसिस भनेर भनिन्छ भनेपछि अब यति गर्दाखेरि हेर्नु त छ हजारवटा सेयरलाई फुल पऱ्यो दुई हजारवटा सेयरलाई सेयरै परेन आठ हजारलाई सेयर त परो तर कम्ती पर परो, तरकौम्ती परो, तरकौम्ती परो भने त्यसलाई प्रोडाटा बेसिस भन्यो अब यति गरिरहँदा हामीहरूको लेफ्टीतिर अथवा लेफ्ट ह्यान्ड साइडतिर हामीहरूको एप्लिकेसन रिसिभ भएको सेयर पुग्नुपर्छ एप्लिकेसन रिसिभ कति भएको छ सोह्र हजार भएको छ त्यो सोह्र हजार पुगो आठ छले चौध चा। दुईले सोह्र भन्ने हुन्छ र इस्यु गरेको सेयर कति छ त इस्यु गरेको सेयर दस हजार हो यतापट्टि पुग्नुपर्छ हामीहरूको छ चारै दस हजार यो ठिक छ भने अब यहाँदेखि पछाडि गएर हामीहरूले के हेर्नु पर्यो त भनेदेखि सेयर पर्न चाहिँ परौँ तर कम्ती पऱ्यो भने त्यसलाई प्रोराटा बेसिस भनिन्छ भने यो दुईवटा बिचको डिफ्रेन्टलाई नि एक्सेस सेयर भनेर भनिन्छ है त त्यही भएर हामीहरू यहाँनिर निकाल्छौँ एक्सेस सेयर भनेर गरिदिन्छौँ एक्सेस सेयर उब्रिएको सेयर चाहिँ कति रहेछ त भने यो दुईवटा बिचको डिफ्रेन्ट चार हजार यी चार हजारवटा सेयर चाहिँ उब्रिएछ एक्सेस भएछ अब यो कहाँनिर उब्रिएको सेयर हो त यो त एप्लिकेसनमा उब्रिएको सेयर शेयर हो त्यही भएर अब यसको एक्सेस मनी निकालिदिने एक्सेस मनी निकालिदिने एप्लिकेसनमा उब्रिएको सेयर चार हजार हो भने अब यसको पैसा चाहिँ कति हो त चार हजारवटा सेयरको पैसा एप्लिकेसनमा उब्रिएको सेयर हो भने एप्लिकेसनकै रेट तिस रुपियाँको टाकादरले चार त्यहाँ बाह्र एक लाख बिस हजार रुपियाँ पैसा चाहिँ एप्लिकेसनमा उब्रिएछ अब एप्लिकेसनमा उब्रिएको पैसा योभन्दा तल्लो किस्ता एलोटमेन्टमा लानुपर्छ तर आँट्छ आँट्दैन चेक गर्नु पऱ्यो चेक गर्नको लागि कसरी चेक गरिन्थ्यो अब एलोटमेन्टमा आँट्छ कि आँट्दैन भनेर चेक गर्नका लागि प्रोराटाको बेसिस चार हजार इन्टु अब कहाँनिर आँट्छ आँट्दैन भनेर चेक गर्दैछौँ एलोटमेन्टमा त्यही भएर एलोटमेन्टको रेट हेर्ने त पचास रुपियाँको गोटाका दरले चार पाँच दुई लाख रुपियाँ पैसा चाहिँ एलोटमेन्टमा आँट्ने रहेछ है चार हजार इन्टु पचास दुई लाख रुपियाँ पैसा चाहिँ यो म्याक्सिमम म्याक्सिमम लिमिट अन कहाँ रहेछ एलोटमेन्ट एलोटमेन्टमा म्याक्सिमम मैं दुई लाख रुपियाँ पैसा आँट्ने रहेछ भने अब म्याक्सि हामीहरूले चेक गर्दा म्याक्सिमम् दुई लाख रुपियाँ पैसा एलोटमेन्टमा आँटो भनेपछि त यो उब्रिएको एक लाख बिस हजार त सबै एलोटमेन्टमा आँटिगयो नि दुई लाख रुपियाँ पैसा आँट्ने ठाउँ चाहिँ एलोटमेन्टमा छ भने एप्लिकेसनमा उब्रिएको एक लाख बिस हजार त मजाले एलोटमेन्टमा आँटो हामीहरूले अगाडि पनि यो कुरा छलफल गर्दै आइरहेका छौँ है त मानिने उसलाई उब्रिएको पैसा चाहिँ हामीहरूको तिन लाख रुपियाँ हो अरे मानौँ एजुङ मानिने उब्रिएको पैसा तिन लाख रुपियाँ छ अब म्याक्सिमम एलोटमेन्टमा दुई लाख आँट्छ भने तिन लाख मध्ये दुई लाख एलोटमेन्टमा लाने बाँकी रहेको एक लाख फर्स्ट एन्ड फाइनल कलमा थियो त्यो सिनारी त्यो कन्डिसन भएको भए है त अहिले त उब्रिएको पैसा एक बिस छ एक लाख बिस हजार छ एलोटमेन्टमा चेक गर्दाखेरि दुई लाख रुपियाँ आँट्ने रहेछ भने दुई लाख रुपियाँ मजाले हामीहरूको एलोटमेन्टमा जाने रहेछ है त अब अब सरी यो उब्रिएको एक लाख बिस हजार मजाले एलोटमेन्टमा जाने रहेछ दुई लाख रुपियाँ आठ नि त एलोटमेन्टमा भने यो एक लाख बिस हजार एलोटमेन्टमै गयो अब यहाँ हेर्नु त यो त दुई हजारवटा सेयर किन्छु भनेर एप्लिकेसन हाल्नेलाई त सेयरै परेन तिनीहरू त्यही भएर यिनीहरूले पनि सेयर किन्छु भनेर एप्लिकेसनको रेटबाट पैसा बुझाएका हुन्छन् एप्लिकेसन भरेका हुन्छन् अब सेयर परेन भने तिनीहरूले बुझाएको पैसा फिर्ता गर्नुपऱ्यो तिस रुपियाँ गोटाका दरले रुपिस तिस भनेको दुना यो साठी हजार रुपियाँ पैसा चाहिँ के गरिदिनु पर्यो हामीहरूले ब्याङ्कबाट फिर्ता गरिदिनु पऱ्यो भनेर यसरी बुझ्नुपर्ने हुन्छ है त अब एलोटमेन्ट फर्स्ट एन्ड फाइनल र सेयर फर फ्युचर बनाउनु पर्छ सजिलो छ यहाँ अब डिस्काउन्ट प्रिमियमहरू कुरा केही पनि छैन अब एलोटमेन्टदेखि बनाउनु भनेको छ एप्लिकेसन त बनाउनु भनेको छैन अब एलोटमेन्टदेखि त कम्पनीले पैसा माग्छ त्यही भएर सेयर एलोटमेन्ट एकाउन्ट डेबिट भन्ने हुन्छ है सेयर एलोटमेन्ट सेयर एलोटमेन्ट एकाउन्ट के हुन्छ डेबिट एलोटमेन्टको पैसा माग्छ त्यही भएर एलोटमेन्ट एकाउन्ट डेबिट भन्ने हुन्छ अब ओभर सब्सक्रिप्सनमा जतिवटा सेयर इस्यु गरेको छ त्यतिसित पैसा माग्छ ओभर सब्सक्रिप्सन अन्डर सब्सक्रिप्सनको बारेमा हामीले अगाडि पनि छलफल गरेका थियौँ है त जतिवटा सेयर इस्यु गरेको हो त्योभन्दा बढी एप्लिकेसन रिसिभ भएको छ भने ओभर सब्सक्रिप्सन भनिन्छ ओभर सब्सक्रिप्सनमा चाहिँ इस्यु गरेको सेयरसित पैसा माग्छ जतिवटा सेयर इस्यु गरेको हो त्योभन्दा कम्ती एप्लिकेसन रिसिभ भएको छ भने चाहिँ अन्डर सब्सक्रिप्सन भनिन्छ अन्डर सब्सक्रिप्सनमा चाहिँ एप्लिकेसन रिसिभ भएको सेयरसित पैसा माग्ने हो है त अहिले त ओभर सब्सक्रिप्सन छ ओभर सब्सक्रिप्सनमा इस्यु भएको सेयरसित पैसा माग्छ दस हजारवटा सेयरसित पैसा माग्छ एलोटमेन्टको पचासका दरले पैसा माग्छ त्यही भएर दस हजारवटा सेयरसित पैसा माग्छ एलोटमेन्टको पचासका दरले माग्छ यो पाँच लाख रुपियाँ पैसा माग्ने रहेछ एलोटमेन्टको अब एलोटमेन्टको पैसा मागिसकेपछि त त्यो पैसा त कम्पनीले पाउँछ पाएपछि पैसा आउनु भनेको त कम्पनीको क्यापिटल इन्क्रिज हुनु हो क्यापिटल इन्क्रिज हुँदा क्रेडिट हुन्छ है त टु सेयर क्यापिटल एकाउन्ट भनेर हामीहरूले लेख्नुपर्ने हुन्छ सेयर क्यापिटल एकाउन्ट भनेर लेखिदिन्छौँ है त यो दस हजार इन्टु पचास यहाँ डिस्काउन्ट प्रिमियम केही पनि छैन डिस्काउन्ट थियो भने डेबिटमा प्रिमियम थियो भने क्रेडिटमा जान्थ्यो यो पनि कति आउँछ हामीहरूको पाँच लाख भनेर आउने रहेछ है त यो के भयो हामीहरूको बिङ बिङ सेयर सेयर एलोटमेन्ट यो एलोटमेन्ट मनी मनी ड्यु भयो है त एलोटमेन्टको पैसा यो के गरेको हो मागेको हो भनेर हामीहरू यसरी जर्नल बनाइदिन्छौँ मागिसकेपछि पैसा कहाँ आउँछ ब्याङ्कमा त्यही भएर के लेख्छौँ ब्याङ्क एकाउन्ट डेबिट भनेर लेखिदिन्छौँ मागेपछि पैसा ब्याङ्कमा आउँछ अब कति मागेको छ पाँच लाख रुपियाँ मागेको छ मागेको सबै आउँछ त आउँदैन किनभने एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टको लागि भनेर आइसकेको छ नि त एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टका लागि पठाइसकेको छ नि त एलोटमेन्टको पैसा अघि नै आइसकेको छ अलिकति कति आइसकेको छ हेर्नु त एप्लिकेसनमा उब्रिएको एक लाख बिस हजार एलोटमेन्टमा आइसकेको छ है त एप्लिकेसनमा उब्रिएको एक लाख बिस हजार एलोटमेन्टमा आइसकेको छ त्यो पैसा फेरि आउँदैन अघि नै पाइसकेको पैसा फेरि पाइँदैन एप्लिकेसनमा उब्रिएको पैसा त एलोटमेन्टमा पठाइसकेको छ एलोटमेन्टका लागि भनेर अघि नै एक लाख बिस हजार रुपियाँ पैसा आइसकेको छ सबै एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा आँट्ने रहेछ है त एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टका लागि भनेर पाइसकेको छ अघि नै एलोटमेन्टका लागि भनेर आएको पैसा फेरि आउँदैन माग्ने बेलामा पाँच लाख माग्ने तर अघि नै आएको पैसा फेरि आउँदैन गर्दा तिन लाख असी हजार भनेर आउने रहेछ अब यो ब्याङ्कमा आएको पैसा चाहिँ कहाँको हो त सेयर एलोटमेन्टको यी सेयर एलोटमेन्टको हो यो पैसा कहाँको हो सेयर एलोटमेन्टको हो भनेर लेखिदिन्छौँ यो तिन लाख असी हजार भनेर लेखिदिन्छौँ है त यो के भयो त बिङ सेयर सेयर एलोटमेन्ट सेयर एलोटमेन्ट मनी यो रिसिभ भयो है त मनी रिसिभ भनेर हामीहरू लेखिदिन्छौँ है त एलोटमेन्टको पैसा माग्यो मागेको थियौँ पाइयो पाएपछि अब एलोटमेन्टमा त तिर्न सक्दैनन् भनेको छैन नि त यहाँनिर एलोटमेन्टमा त तिर्न सक्दैनन् भनेको छैन है त यहाँ के भनेको छ भने अल एक्सेस एमाउन्ट पेड एप्लिकेसन वेयर एडजस्ट एगेन्स्ट ड्यु अन एलोटमेन्ट भनेको छ है त सबै एप्लिकेसनमा उब्रिएको पैसा कहाँ लगेर एडजस्ट गरौँ एलोटमेन्टमा लगेर एडजस्ट गरौँ एन्ड सब्सिक्वेन्ट कल अझै उब्रियो भने तल हेरमा पनि लगेर एडजस्ट गर्छ भनेको थियो सेयर वेयर फुल्ली कल एन्ड पेड अप एक्सेप्ट वान वान सेयर होल्डर टु होम पाँच सय सेयर एलोटेड फेल टु पे फर्स्ट एन्ड फाइनल कल मनी पाँच सयवटा से सेयर चाहिँ पाँच सयवटा से सेयरले छन् कहाँ फर्स्ट एन्ड फाइनल कलमा छन् फर्स्ट एन्ड फाइनल कलमा तिरेनन् भने फर्स्ट एन्ड फाइनल कलमा एरियर छ है त त्यो सम्झिराख्ने एलोटमेन्टमा त सबैले तिरेका छन् एलोटमेन्टमा एरिया छैन अब यो एलोटमेन्टको भयो एलोटमेन्टको पैसा मागो पायो अब दोस्रो नम्बरमा फर्स्ट एन्ड फाइनल कलमा हामीहरू जान्छौँ एलोटमेन्टको पैसा माग्दा एलोटमेन्ट डेबिट टु क्यापिटल एकाउन्ट थियो क्यापिटल एकाउन्ट अब फर्स्ट एन्ड फाइनल कलको माग्दाखेरि सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट फाइनल कल एकाउन्ट के हुन्छ डेबिट टु क्यापिटल एकाउन्ट भन्ने हुन्छ है त एलोटमेन्टको माग्दा एलोटमेन्ट डेबिट टु क्यापिटल फर्स्ट एन्ड फाइनल कलको माग्दा फर्स्ट एन्ड फाइनल कल डेबिट टु क्यापिटल कतिवटा सेयरसित पैसा माग्छ जतिवटा सेयर इस्यु गरेको छ इस्यु गरेको सेयरसित पैसा माग्छ ओभर सब्सक्रिप्सनमा है त ल अब इस्यु गरेको सेयर दस हजार छ दस हजार फर्स्ट एन्ड फाइनल कलमा बिसका दरले पैसा माग्छ दस हजार इन्टु बिस दस हजार इन्टु बिसका दरले पैसा माग्छ यो आउने रहेछ हामीहरूको दुई लाख भनेर आउने रहेछ है त यहाँनिर पनि हामीहरूको दस हजार इन्टु कति कति हुन्छ बिस पैसा मागो पैसा के गरेको रहेछ मागेको रहेछ यो के गरेको माग्दैछ त्यही भएर बिङ बिङ सेयर सेयर फर्स्ट एन्ड फाइनल कल मनी फाइनल कल मनी यो के भएको हो त यो ड्यु यो मागेको हो अब मागिसकेपछि पैसा कहाँ आउँछ मागिसकेपछि पैसा ब्याङ्कमा आउँछ त्यही भएर ब्याङ्क एकाउन्ट के, के, के लेख्छौँ बैंक एकाउन्ट डेबिट भनेर लेखिदिन्छ ल कति मागो त फर्स्ट एन्ड फाइनल कलको पैसा फर्स्ट एन्ड फाइनल कलको 2 लाख रुपियाँ मागेको छ त्यही फर्स्ट एन्ड फाइनल कलको दुई लाख रुपियाँ मागेको दस हजारवटा सेयरसित पैसा मागेको थियो दस हजारवटा सेयरसित पैसा मागेकोमा पाँच सय सेयर फेल टु पे फर्स्ट एन्ड फाइनल कल पाँच सयवटा सेयरले त तिरेनन् फेल टु पे भनेको तिर्न असमर्थ भए असक्षम भए तिरेनन् अब फर्स्ट एन्ड फाइनल कलमा तिरेनन् फर्स्ट एन्ड फाइनल कलमा दस हजारसित पैसा मागेको पाँच सयले तिरेनन् भने नौ हजार पाँच सयले मात्रै तिरेछन् बिसका दरले पाँच सयले त तिरेनन् नि त नतिरेकोलाई के भनिन्छ कल्सिन एरियर एआरआर एआर एरियर एकाउन्ट भनिन्छ पाँच सयवटा सेयर कतिका दरले बिसका दरले एरियर अनि टु अब यो ब्याङ्कमा आएको पैसा नउठेको पैसा भनेको कहाँको हो सेयर फर्स्ट एन्ड फाइनल कलको है त सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट भनेर भनिन्छ अब फर्स्ट एन्ड फाइनल कलको त्यति नै हुन्छ एप्लिकेसनमा उब्रिएको पैसा त फर्स्ट एन्ड फाइनल कलमा पुगेको छैन नि त अहिले त्यही भएर त्यो पैसालाई चाहिँ एडजस्ट गर्नु परेन है त ल यहाँ हेर्ने त एप्लिकेसनमा उब्रिएको पैसा त एलोटमेन्टसम्म मात्रै पुगेको छ अब फर्स्ट एन्ड फाइनल कलमा कति हुन्छ त त्यही फर्स्ट एन्ड फाइनल कलको दस हजार इन्टु बिस हुन्छ है त ल दस हजार इन्टु बिस यो दुई लाख भनेर आउने रहेछ अब मासतिर गर्दा पाँच दुना दस दस एक दुई तिन दस हजार भनेर हुने रहेछ यो गर्दाखेरि मासतिर एक लाख नब्बे हजार भनेर आउने रहेछ है त यो के भयो अघि फर्स्ट एन्ड फाइनल कल मनी ड्यु थियो अब के भयो भिम भिम सेयर सेयर फर्स्ट एन्ड फाइनल कल मनी फाइनल कल मनी के भयो रिसिभ भयो है त अघि ड्यु थियो अब के भयो रिसिभ भयो भनेर हामीहरूले यसरी गर्नुपर्ने हुन्छ अब यहाँभन्दा पछाडि तिनमा सेयर फरफिचर बनाउनु भनेको छ यी सेयर फर एफआइटियुआरइ -E -E, फरफिचर ल सेयर फर फिचरको इन्ट्री बनाउनु भनेको छ है त हेर्नु त सेयर फरफिचर अब त्यो जुन एरियर छ नि जसले पैसा तिर्दैन जतिवटा सेयरले पैसा तिर्न सक्दैन त्यसलाई फरफिचर गरिन्छ अगाडि तिरेको पैसा कम्पनीले खाइदिन्छ सेयर फर फिचरमा के हुन्छ सेयर क्यापिटल एकाउन्ट डेबिट सेयर क्यापिटल एकाउन्ट डेबिट अहिले त इस्यु गर्दाखेरि डिस्काउन्ट प्रिमियमहरू केही छैन यहाँ हेर्ने त केही सम्झिनु परेन फर्फिचर गर्दाखेरि सेयर क्यापिटल एकाउन्ट डेबिट हुन्छ अब कतिले डेबिट हुन्छ त भन्दा जति एरियर छ त्यतिलाई फर्फिचर गरिन्छ पाँच सयवटा से सेयर पार भ्याल्यु जति छ त्यति नै हुन्छ सेयर फर्फिचर गर्दा सेयर क्यापिटल एकाउन्ट डेबिट हुन्छ कतिवटा एरियर भयो त्यतिलाई नि फर्फिचर पाँच सयवटाले तिर्न सकेनन् नि त त्यही भएर त्यसलाई फर्फिचर गरिन्छ तर पार भेल्यु त सय रुपियाँ हो नि त सेयरको पार भेल्यु जति छ त्यति नै हुन्छ क्यापिटलमा यहाँनिर फर्फिचर गर्दा सय भयो अनि टु किन फर्फिचर गरियो तिर्न सकेनन् तिर्न नसक्नुलाई त एरियर भनिन्छ अब फर्फिचर गर्दाखेरि एरियर क्रेडिटमा जान्छ अघिको डेबिटको एरियर अब क्रेडिटमा जान्छ यी इन एरियर एआरआर इआर एरियर एकाउन्ट ल यहाँ हेर्ने त अघि कल्सिन एरियर डेबिटमा थियो पाँच सय इन्टु मा टू, क्ये उन्छा मा रुपे मा बिस अब क्रेडिटमा जान्छ अनि टु हो अब के हुन्छ त जम्मा सय रुपियाँ हो सयमा बिस रुपियाँ तिर्न सकेनन् भने असी रुपियाँ त तिरेका रहेछन् नि त यो पैसा कम्पनीले खाइदिन्छ जसलाई के भनिन्छ सेयर फर फिचर सेयर फर एफआइटियुआरइ फर फिचर एकाउन्ट भनेर भनिन्छ पाँच सयवटा सेयर असी रुपियाँ अघि नै तिरेका रहेछन् सयमा बिस तिरेनन् भने असी त तिरेका रहेछन् यो कम्पनीले खाइदिन्छ यो पचास हजार भनेर आउँछ होला हो यो कति आउँछ पचास हजार एक दस सय हजार दस हजार पचास हजार भनेर आउँछ यो पाँच गुणा दस हजार भनेर आउँछ है दस हजार यो कति आयो आठ पन्चे चालिस हजार भनेर आउने रहेछ यो के गरियो त पाँच सयवटा जुन एरियर थियो त्यसलाई फरफिचर गरियो त्यही भएर लेखिदिन्छौँ हामीहरू बिङ बिङ फर फिचर फर एफिआइटियुआर फर फिचर अफ फाइभ हन्ड्रेड सेयर फाइभ हन्ड्रेड सेयर फर द किन फरफिचर गरियो त फर द नन पेमेन्ट नन पेमेन्ट फर द नन पेमेन्ट अफ फाइनल कल फर्स्ट एन्ड फाइनल कल मनी फाइनल कल मनी फर्स्ट एन्ड फाइनल कल मनी तिर्न सकेनन् त्यही भएर यसलाई के गरियो फर्फिचर गरियो भनेर हामीहरुले यसरी यसको अ जर्नल बनाउनु पर्ने हुन्छ है त यो त थियो हामीहरूलाई 6 छ मार्क्समा सोधेको क्वेशन थियो अ 2074 सेट ए मा एमा सोधेको क्वेसन रहेछ अब सेयर फर्फिचरसँगै सँगै सम्बन्धित 2074 सेट बी क्वेशन नम्बर नौमा सोधिएको हामीहरू अर्को यो थ्री मार्क्सको हो यो प्रब्लमलाई पनि सल्भ गर्न सिक्छौँ है त ल यहाँ हेर्नु त कोइसनले के भन्दैछ भने सजिलो छ हामीले अगाडि गरेकै जस्तो हो अ कम्पनी फर्फिटेड टु हन्ड्रेड सेयर अफ रुपिज हन्ड्रेड इज दुई सयवटा सेयर फर्फिचर गरेछ सय रुपियाँको टाका दरले किन फर्फिचर गरो त पैसा तिर्न सक्दैनन् मागेको त्यही भएर फर्फिचर गर्छ हन्ड्रेड इज फर द नन पेमेन्ट अफ द फाइनल कल तिस फाइनल कलको तिस रुपियाँ तिर्न सकेन छन् त्यही भएर फर्फिचर गरेछ अब इस्यु गर्दाखेरि डिस्काउन्टहरू त छैन नि हामीले अगाडिका क्लासहरूमा सिकेका थियौँ त्यो केही कन्डिसन यहाँनिर छैन है त ल अब हेर्नु त सेयर फर्फिचर गर्दाखेरि जहिले पनि के हुन्छ सेयर क्यापिटल एकाउन्ट डेबिट ए सेयर क्यापिटल एकाउन्ट के गर्छौँ डेबिट कतिवटा सेयर फर्फिचर गरेको छ त अहिले दुई सयवटा सेयर फर्फिचर गरेको छ पार भ्याल्यु सय हुन्छ यी दुई सयवटा से सेयर फर्फिचर गरेको छ पार भेल्यु सय यो कति हुने रहेछ बिस हजार भनेर हुने रहेछ अनि टु अब किन फर्फिचर गर्छ त पैसा तिर्न नसकेर पैसा तिर्न नसक्नुलाई के भनिन्छ एरियर कल्सिन एरियर भनिन्छ त्यही भएर फर्फिचर गर्दाखेरि कल्सिन एरियर क्रेडिट हुन्छ कलसिन एरियर एरियर एकाउन्ट भनेर हुन्छ यी दुई सयवटा सेयर इन्टु एरियर कति रुपियाँ तिर्न सकेनन् अरे फाइनल कलको तिस रुपियाँ तिर्न सकेनन् अरे तिस रुपियाँ गर्दा तिन दुना छ हजार अब के हुन्छ तिस रुपियाँ तिर्न सकेनन् अब सयमा तिस रुपियाँ तिर्न सकेनन् भने त सत्तरी रुपियाँ पहिले नै तिरेका रहेछन् नि त त्यो पैसा कम्पनीले खाइदिन्छ त्यसलाई के भनिन्छ सेयर फर फिचर सेयर फर एफआइटियुआर फर फिचर, फिचर एकाउन्ट कति रहेछ दुई सयवटा सेयर सत्तरी रुपियाँ गोटाका दरले सात दुना कति हुन्छ चौध हजार रुपियाँ पैसा कम्पनीले खाइदिन्छ जफत गरिदिन्छ यो भयो सेयर फरफिचर भयो लेखिदिन्छौँ न्यारेसन हामीहरू ब्याङ्क फरफिचर फर एफिआइटियुआर फरफिचर अफ टु हन्ड्रेड सेयर दुई सयवटा सेयर फरफिचर गरियो किन फर द नन पेमेन्ट अफ द फाइनल मनी भनेर लेखिदिन्छौँ सेयर फर द फर द नन पेमेन्ट फर द नन पेमेन्ट फर द नन पेमेन्ट अफ फाइनल कल मनी भनेर लेखिदिन्छौँ हत है त फाइनल कल मनी एफआइएनएल फाइनल कल मनी भनेर लेखिदिन्छौँ फाइनल कलको पैसा तिर्न सकेनन् त्यही भएर यसलाई के गरिदिन्छौँ फर्फिचर गरिदिन्छौँ अब फर्फिचर गरेकोलाई के गर्छौँ हामीहरू रिइस्यु गरिदिन्छौँ है त रिइस्युड आइएसएसयुडी इस्युड फर्फिचर सेयरलाई के गरिदिन्छौँ रिइस्यु गरिदिन्छौँ अब रिइस्यु गर्दाखेरि पैसा कहाँ आउँछ ब्याङ्कमा आउँछ त्यही भएर ब्याङ्क एकाउन्ट के हुन्छ डेबिट फेरि सेयरको निष्कासन गरिदिन्छ कम्पनीले जुन त्यो सेयर फर्फिचर गरेको छ जफत गरेको छ त्यसलाई रिइस्यु गरिदिन्छ रिइस्यु गर्दाखेरि पैसा कहाँ आउँछ ब्याङ्कमा आउँछ ल हेर्ने अब अब रिइस्यु गर्दा जतिवटा सेयर फर्फिचर गरेको सबै रिइस्यु गर्न पनि सक्छ त्योभन्दा कम्ती रिइस्यु गर्न पनि सक्छ के भन्नु दिज सेयर वेयर रिइस्यु असी दिज सेयर भनेको यही फर्फिचर गरेकै सेयर रिइस्यु गरेछ कतिमा असीमा रिइस्यु गरेछ असीमा रिइस्यु गरौँ भने असी पैसा ब्याङ्कमा आउँछ फेरि बेच हो भन्न खोजेको सेयरको इस्यु गर्नुलाई सेयरको बिक्री गर्नु भनेर साधारण भाषामा बुझ्न पनि सकिन्छ है त अब सेयरको पार भेल्यु सय हो सय पार भेल्यु भएकोलाई असी रुपियाँमा रिइस्यु गरौँ भने बिस रुपियाँ त डिस्काउन्ट दिएछ त्यो रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर के लेखिन्छ सेयर फर, से फर, फर फिचर इ सेयर फर एफआइटियुआर फर फिचर एकाउन्ट भनेर लेखिन्छ दुई हजार इन्टु कति रहेछ बिस रुपियाँ अब टु हो अब रिइस्यु गरिसकेपछि पैसा आउँछ कम्पनीको क्यापिटल बढ्छ त्यही भएर टु सेयर क्यापिटल भनेर लेखिन्छ है त सेयर क्यापिटल भनेर लेखिन्छ अब क्यापिटल यही दुई हजार सरी दुई सयवटा सेयर हो हाम्रो दुई सयवटा सेयर हो हाम्रो दुई सयवटा सेयर इन्टु सय रुपियाँ क्यापिटलको पार भेल्यु चेन्ज हुँदैन पार भेल्यु त सय रुपियाँ हो अथवा डेबिट र क्रेडिट बराबर हुनुपर्छ असी र बिसले डेबिटमा सय रुपियाँ छ क्रेडिटमा पनि सय रुपियाँ हुन्छ गर्दाखेरि आठ दुना यो सोह्र हजार आउने रहेछ अनि दुई दुना यो चार हजार आउने रहेछ यहाँनिर अनि यहाँनिर बिस हजार भनेर आउने रहेछ है त ट्वेन्टी थाउजन्ड भनेर आउने रहेछ फर्किसर गरेको सेयरलाई के गरौँ रिइस्यु गरौँ त्यही भएर लेखिदिन्छौँ बिङ रिइस्यु रिइस्यु अफ टु हन्ड्रेड सेयर दुई सयवटा शे सेयरलाई रिइस्यु गरौँ एट द रेट रुपिज एट्टीका दरले गरौँ है त असी रुपियाँ गोटाका दरले रिइस्यु गरौँ भनेर हामीहरू यसरी भनिदिन्छ अब हेर्ने तेस्रो नम्बरमा गएर ट्रान्सफर इन्ट्री ट्रान्सफर इन्ट्री अब फर्फिचर गर्दाखेरिको जुन नाफा छ त्यसलाई क्यापिटल रिजर्भमा ट्रान्सफर गरिदिन्छ हामीले अगाडि पनि गरेका छौँ त्यही भएर फर्फिचरलाई क्यापिटलमा ट्रान्सफर गर्दा के हुन्छ सेयर फर्फिचर एकाउन्ट डेबिट फर एफिआइटियुआर फरफिचर एकाउन्ट डेबिट भन्ने हुन्छ टु के गर्ने नाफालाई क्यापिटल रिजर्भमा लाने त्यही भएर क्यापिटल आरइएसिआर भी रिजर्भ एकाउन्ट भन्ने हुन्छ अब कति आउने रहेछ यहाँ हेर्ने त कतिवटा यहाँ हेर्नु अब फर्फिचर गर्दाखेरिको नाफा कसरी निकाल्ने भनेदेखि सुरुमा यो तिस रुपियाँ तिर्न सकेनन् सयमा तिस रुपियाँ तिर्न सकेनन् भने सत्तरी पहिले नै तिरेको हुन्छ त्यो कम्पनीले खाइदिन्छ सत्तरी रुपियाँ कम्पनीले खाइदिएको हुन्छ सत्तरी खाइदिएकोमा रिस्यु गर्दा कम्पनीले बिस रुपियाँ डिस्काउन्ट दिएको छ उसलाई घाटा लाग्यो गर्दा पचास रुपियाँ त उसलाई नाफा रहेछ नि त सत्तरी खाएकोमा बिस रुपियाँ त डिस्काउन्ट दियो अझै पचास रुपियाँ उसलाई नाफा रहेछ त्यो नाफालाई क्यापिटल रिजर्भमा लाने हो कसरी निकालिँदो रहेछ नाफा भने यहाँ माथिको फर्फिचर गर्दाखेरिको रेट सत्तरी यहाँनिरको फर्फिचर गर्दाखेरिको रेट बिस त्यो घटाउने इन्टु नम्बर अफ रिइस्यु सेयर रिइस्यु सेयर कति छ दुई सयवटा रिइस्यु सेयर छ फेरि सत्तरी माइनस बिस इन्टु कति हुन्छ दुई सय गर्दाखेरि पचास इन्टु दुई सय पचास इन्टु दुई सय पाँच दुना दस हजार भनेर आउने रहेछ यहाँ यहाँनिर पनि दस हजार भनेर आउने रहेछ यो भनेको के भयो बिङ बिङ गेन अन फर्फिचर फर एफआइटियुआर -E फर्फिचर ट्रान्सफर ट्रान्सफर टु कहाँ क्यापिटल रिजर्भ कहाँ लगियो क्यापिटल रिजर्भमा लग्यो है त आरइएसिआरभि रिजर्भ फर्फिचरको गेनलाई क्यापिटल रिजर्भमा लगियो अथवा ट्रान्सफर गरियो भनेर हामीहरूले यसरी रेकर्ड राख्नुपर्ने हुन्छ यो भयो हामीहरूको टु थाउजन्ड सेभेन्टी फोर टु थाउजन्ड सेभेन्टी फोर क्वेसन नम्बर नाइनमा सोधिएको क्वेसन भयो र अर्को त्यस्तै खालको क्वेसन छ हामीहरूको फेरि एउटै खालको क्वेसन छ टु थाउजन्ड सेभेन्टी थ्री सप्लिमेन्ट्री कोइसन नम्बर नाइन भनेर दिएको छ हामीहरूलाई यहाँ पनि त्यही फर्फिचर रिइस्यु र ट्रान्सफरको इन्ट्री गर्नु भनेको छ क्वेसन एउटै भए पनि हेर्नु त लु अब फेरि यसलाई पनि प्र्याक्टिस गरौँ हामीहरू यहाँ फर्फिचर गरौँ दुई सयवटा सेयर फर्फिचर गरौँ भन्दैछ अब सेयर फर्फिचर गर्दाखेरि जहिले पनि के हुन्छ सेयर क्यापिटल एकाउन्ट डेबिट सेयर क्यापिटल एकाउन्ट डेबिट भन्ने हुन्छ ए ल कतिवटा सेयर फर्फिचर गरौँ त दुई सयवटा सेयर फर्फिचर गरौँ सयका दरले त्यही भएर दुई सयवटा सेयर फर्फिचर गरौँ सयका दरले यो कति आउँछ बिस हजार भनेर आउने रहेछ अनि किन फर्फिचर गर्छ त तिर्न नसकेर काहीँ न काहीँको पैसा तिर्न नसकेर फर्फिचर गर्छ कहाँको तिर्न सकेन त फर द नन पेमेन्ट जहिले पनि दुई सयवटा सेयर फर्फिचर गरौँ पार भ्याल्यु हुन्छ है त क्यापिटलमा कहाँको तिर्न सकेन फाइनल कलको चालिस रुपियाँ तिर्न सकेन तिर्न नसक्नु भनेको कल्सिन एरिया हो फर्फिचर गर्दाखेरि कल्सिन एरियालाई क्रेडिट गरिन्छ कल्स इन कल्स इन एरियर एआरआरएआर एरियर एकाउन्ट यो दुई सयवटा से सेयरले चालिस रुपियाँ तिर्न सकेन छ अब सय रुपियाँमा चालिस रुपियाँ तिर्न सकेन भने कति तिरेको रहेछ त सयमा चालिस पो तिर्न सकेन त बाँकी रहेको साठी रुपियाँ त अगाडि तिरेको रहेछ नि त एलोटमेन्टहरू एप्लिकेसनहरूमा त्यो अगाडि तिरेको पैसा कम्पनीले खाइदिन्छ त्यसलाई सेयर फर फिचर भनिन्छ फर एफआइटियुआर फर फिचर एकाउन्ट भनेर वाने भनिन्छ कति रहेछ त दुई सय साठी रुपियाँको टाका दरले रहेछ यसरी गरिदिन्छ छ दुना कति आउँछ यो चार दुना आठ हजार आउँछ र छ दुना बाह्र हजार भनेर आउने रहेछ यहाँनिर अब यो के भयो त हामीहरूको यी बिन बिङ फर्फिचर फर एफिआइटियुआर फर्फिचर अफ टु हन्ड्रेड सेयर फर्फिचर अफ टु हन्ड्रेड सेयर किन फर्फिचर गरियो त फर द नन पेमेन्ट अफ फाइनल कल मनी फर द नन पेमेन्ट फर द नन पेमेन्ट पेमेन्ट अफ फाइनल कल मनी अफ फाइनल कल मनी भनेर लेखिदिन्छौँ है त फाइनल को पैसा तिर्न सकेनन् त्यही भएर यसलाई के गरियो फरफिचर गरियो अब फरफिचर गरेकोलाई के गर्छ कम्पनीले फेरि निष्कासन गरिदिन्छ रिस्यु गरिदिन्छ फेरि कम्पनीले बेचिदिन्छ रिस्यु गर्दाखेरि कम्पनीको कहाँ पैसा आउँछ ब्याङ्कमा त्यही भएर ब्याङ्क एकाउन्ट के हुन्छ डेबिट भन्ने हुन्छ ब्याङ्कमा ब्यालेन्स बढ्छ अब फर्फिचर गरेको सबै सेयर रिइस्यु गर्न पनि सकिन्छ त्योभन्दा कम्ती सेयर रिइस्यु गर्न पनि सकिन्छ दिस सेयर वेयर सब्सिक्वेन्टली रिइस्यु दिस सेयर भनेको त्यही फर्फिचर गरेको सेयर कतिवटा सेयर फर्फिचर गरेको छ दुई सयवटा त्यही भएर दुई सयवटै रिइस्यु गरिन्छ कतिका दरले रिइस्यु गरौँ असीका दरले रिइस्यु गरौँ आठ दुना यो सोह्र हजारको रिइस्यु गरेछ अब पार भेल्यु त सय हो सय रुपियाँ पार भेल्यु भएकोलाई असीमा रिइस्यु गरौँ भने बिस रुपियाँ त घटाएछ भनेको रिइस्यु गर्दा बिस रुपियाँ डिस्काउन्ट रहेछ रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर के लेखिन्छ सेयर फर फिचर एकाउन्ट भनेर लेखिन्छ है फर एफिआइटियुआर -e फर फिचर एकाउन्ट भनेर लेखिन्छ यो दुई सय इन्टु बिस रुपियाँ गर्दा दुई दुना चार हजार अब रिइस्यु गर्दाखेरि त पैसा आउँछ पैसा आउनु भनेको कम्पनीको क्यापिटल बढ्नु हो त्यही भएर सेयर क्यापिटल क्यापिटल एकाउन्ट क्यापिटल बढो भने क्रेडिटमा त्यही दुई सयवटा सेयर अब क्यापिटल त पार भेल्यु जति छ त्यति हुँदो रहेछ यी फर फिचर रिइस्युको ट्रान्सफरमा क्यापिटलमा पार भेल्यु जति छ त्यति हुन्छ अथवा डेबिट र क्रेडिट इक्वेल हुनुपर्छ डेबिटमा असी र बिसले सय भयो भने क्रेडिटमा पनि सय गर्दा कति आउने रहेछ यो बिस हजार भनेर आउने रहेछ अब यसलाई के लेखिदिन्छौँ बिङ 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 यो रिइस्यु हामीले के गरेको हो त कम्पनीले हाम्रो कम्पनीले रिइस्यु अफ टु हन्ड्रेड सेयर टु हन्ड्रेड सेयर एट द रेट रुपिस का दरले का दरले असी रुपियाँ गोटाका दरले यो रिस्यु गरियो भनेर हामीहरु यसरी न्यारेसन लेखिदिन्छौँ अब फर्फिचर गर्दाखेरिको नाफालाई के गर्नु पऱ्यो ट्रान्सफर गर्नु पऱ्यो क्यापिटलमा त्यही भएर ट्रान्सफर इन्ट्री भनेर हामीहरु बनाउँछम ट्रान्सफर इन्ट्री अब को नाफालाई क्यापिटल क्यापिटलमा ट्रान्सफर गर्दा के हुन्छ सेयर फर्फिचर एकाउन्ट डेबिट सेयर फर एफ ई आई टी यू आर फरफिचर एकाउन्ट के हुन्छ डेबिट हुन्छ यसलाई कहाँ लाने क्यापिटल रिजर्भमा लाने त्यही भएर क्यापिटल आरइएसइआरभी रिजर्भ एकाउन्ट भनेर यसरी लेखिदिन्छ लु हेर्ने अब फर्फिचर गर्दाखेरिको नाफा फर्फिचरको नाफा कसरी निकाल्ने त भन्दा यहाँको फर्फिचरको रेट कति छ माथिको साठी माइनस त्यहाँको फर्फिचरको रेटमा अब यहाँको फर्फिचरको रेट कति छ बिस अनि इन्टु रिसिभ गर्दाखेरिको नम्बर अफ सेयर रिसिउ गर्दाखेरिको नम्बर अफ सेयर कति छ दुई सय छ त्यही यहाँ पनि साठी माइनस बिस इन्टु दुई सय गर्दा चार दुना यो आठ हजार भनेर आउने रहेछ है त भनेको साठीमा बिस घटाउँदा चालिस चालिस इन्टु दुई सय आठ हजार यहाँनिर पनि कति हुन्छ आठ हजार भनेर हामीहरूले लेख्ने रहेछौँ अब यो चाहिँ के हो त भन्दाखेरि गेन अन फर्फिचर ट्रान्सफर टु क्यापिटल रिजर्भ यो के भएको हो त बिङ बिङ गेन अन फर्फिचर फर एफिआइटियुआर फर फिचर ट्रान्सफर reserve टु क्यापिटल रिजर्भ है त क्यापिटल रिजर्भ आरइएसिआरभि रिजर्भ एकाउन्ट भनेर हामीहरू यसरी न्यारेसन लेखिदिन्छौँ भन्दै ल आजको क्लासमा पनि हामीहरूले सेयर फर फिचरसँग जोडिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्यौँ जस अन्तर्गत एउटा त हामीहरूले लङ क्वेसनलाई सल्भ गर्न सिक्यौँ र दुइटा चाहिँ हामीहरूलाई फाइनल इक्जाममा सोधिएकै तिन मार्क्सका न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्यौँ भने अब आगामी आउने क्लासमा चाहिँ हामीहरू सेयर फर्फिचरसँग जोडिएका र यहाँभन्दा तल दिएका बाँकी रहेका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्ने